वेलकम टु माई युट्युब च्यानल। आज म तपाईहरुलाई यो बिचमा सेकेन्ड लेयर कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। तपाईहरुलाई मैले यो भन्दा अघिल्लो भिडियोमा यो फर्स्ट लेयर कसरी बनाउने भनेर सिकाएको थिएँ। त्यो भिडियो म तल तपाईहरुलाई लिंक दिन्छु, त्यो हेरिदिनु होला। हेर्नु भएको छैन भने आज म तपाईहरुलाई सेकेन्ड लेयर 1 2 3 4 वटा कसरी हाल्ने भनेर सिकाउन गइरहेको छु। तपाईहरुले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कस्तो लाग्छ लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला। आज म सबभन्दा पहिला अब यो कसरी बनाउने भनेर हामीले यो कम्प्लिट भइसकेको छ। यता हेर्नु होला। आज हामी 1 2 3 4 चार ठाउँ कसरी हाल्छौं। अब यो चार ठाउँ हाल्दा यो र यो रङ मिल्नु पर्यो, अनि यो र यो रङ पनि यहाँ मिल्नु पर्यो, यो र यो रङ यहाँ मिल्नु पर्यो। कसरी हाल्ने भनेर सिकाउन गइरहेको छु। हाम्रो सबभन्दा पहिला यसरी लिने, यो मिलेकोले तल जाने, अनि लिइसकेपछि अब हामीले यो यसरी यो रङ खोज्ने, यसरी ट्याक्कै मिल्छ। यसरी यो रङ मिलेको छ, त्यो मिलेको चिज हो। यो रातो छ, रातो यता छ कि यता छ, यता छ, रातो यता छ भने हामीले एकचोटि अगाडि घुमाउने, यसरी यता अगाडि घुमाउने, अनि हामीले यो अगाडिमा एकचोटि माथि सार्ने, यसरी फेरि यो अगाडि घुमाथ्यो अघि पछाडि घुमाउने यसरी, अनि यो यसो गर्ने, यो यता गर्दाखेरि यस्तो भयो। अब हामी अघिल्लो भिडियोमा कसो गर्थ्यौं भने यता फर्किँदा हामीले कसो गर्थ्यौं, एकचोटि हामीले अगाडि सारेको थियो, अनि फेरि एकचोटि तल झारेको थियो, फेरि एकचोटि यता सारेको थियो, अनि यसो गरेको थियो। यो अघिल्लो भिडियोमा यो कसरी हाल्थ्यो सेम त्यसरी हाल्ने। तर आज म यो बिच बिचमा मात्रै हाल्ने कसरी भनेर सेम त्यही हो फर्मुला चाहिँ त्यसो गर्दा हुन्छ। अब यो रङ, यो दुईटा रङ कहाँ छ, यसरी खोज्दै जाने, यो कहाँ छ, यहाँ छ है। यो अब फेरि के भयो, एकचोटि यस्तो भयो, यो कता छ यता मिल्छ भने एकचोटि यो अगाडि सार्ने, अनि त्यहाँबाट एकचोटि माथि गर्ने, फेरि एकचोटि तल झार्ने, यसरी यसो गर्ने। अब यो कता फर्क्यो, यता फर्क्यो, यता फर्क्यो कसो गर्थ्यो हामीले है, अघिचोटि एकचोटि अगाडि गरेको थियो, एकचोटि तल झारेको थियो, यता गरेको थियो, अनि यसो गरेको थियो। यहाँ पनि मिल्यो हाम्रो, यो यसरी मिल्नु पर्यो। अब हाम्रो यो यहाँ मिल्छ, यो कहाँ छ, यो यहाँ छ, यो हट्यो यहाँ छ। त्यसो भने के गर्ने, अघि एकचोटि अगाडि सार्ने दाहिने हातबाट, त्यहाँदेखि यसो गर्ने, त्यहाँदेखि यसो गर्ने, त्यहाँदेखि यसो गर्ने। यो कस्तो भयो, त्यस्तो भयो। यो एकचोटि अगाडि एकचोटि तल, यो पहिलो भिडियोमा हामीले यो बिच बिचमा बनाउनु जसरी भयो। अब हामी अब लास्ट एउटा यहाँ बाँकी छ, कहाँ छ त, यो यहाँ छ। अब हामीले यहाँ मिल्छ, यहाँ मिल्छ, यो भने देब्रे हातबाट गर्ने, अघि दाहिने हातबाट गर्थ्यो, अब देब्रे हात। एकचोटि यता गर्ने, एकचोटि माथि गर्ने, एकचोटि यता गर्ने, फेरि एकचोटि यता गर्ने। अब हामी यसरी समात्ने, यो के भयो, यस्तो भयो, यस्तो भयो भने के गर्थ्यो, अघि यता हुँदा त्यो गर्थ्यो, अब यो माथि हुँदा के गर्थ्यो हामीले, एकचोटि यो यसो घुमाएको थियो, त्योभन्दा एकचोटि अगाडि गराएको थियो, अनि फेरि यसो गरेको थियो, त्यहाँदेखि यसो गरेको थियो। हाम्रो यो क्रस, यो हाम्रो सेकेन्ड लेयर पनि कम्प्लिट भइसकेको छ। अब हाम्रो सेकेन्ड लेयर त भयो, तर कस्तो कस्तो अब कुनै कुनै बेला अलि यो जस्तो सधैँ यसरी आएको छ, तर सधैँ यसरी आउँछ भने छैन, कुनै कुनै यो गाह्रो पनि आउन सक्छ। तपाईहरुलाई सबैभन्दा सजिलो भनेको त्यही हो, यही फर्मुला पनि सजिलो हुन्छ। तर यो सबैभन्दा सबैले गर्छ यति त मिलाउँछ, तर यो सेकेन्ड लेयर बनाउनु धेरै टाइम लाग्छ सबैले, हामीले मात्र हैन सबैले। यो पहिलो पहिला सिक्नेहरूलाई धेरै गाह्रो लाग्छ यो सेकेन्ड लेयर बनाउनु। सेकेन्ड लेयर बनाउनलाई के गर्नु पर्यो, पहिला हामीले सबभन्दा पहिला अब यस्तो यस्तो रङ खोज्नु पर्यो हैन त। त्यो भन्दा नि एउटा यस्तो गरौँ, यो मिल्यो। अब यो अब हामीले के गर्नु भन्दाखेरि यो पहिला यसरी गर्ने, यस्तो रङहरु जहिले पनि यहाँ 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 यस्तो यस्तो ठाउँमा हुन्छ के। तपाईले यता कहिले नहेर्ने, बन्ने ठाउँमा बन्ने भइहाल्छ, नबन्ने ठाउँमा एउटा दुईटा तीनटा चार ठाउँ, 1 2 3 4 ठाउँ, 8 ठाउँ बाहेक कहीँ पनि हुँदैन। त्यो 8 ठाउँ हेर्ने, तपाईले त हेर्नु पर्ने जरुरत छैन केही पनि। अब हामी यो रङ, यो दुईटा रङ कहाँ छ भनेर खोज्दै जाने, यसरी यो दुईटा रङ कहाँ मिल्छ, यहाँ मिल्छ, यो एउटा यहाँ एउटा, अहिले सेम भयो। सेम भने के भने एकचोटि देब्रे हातबाट अगाडि गर्ने, त्यहाँदेखि माथि सार्ने, त्यहाँदेखि फेरि दाहिने हातबाट अगाडि गर्ने, देब्रे हात। अब हामीले अघि यता फर्किनु त्यो गर्थ्यो, अब यता फर्किनु के गर्थ्यौँ, एकचोटि तल झार्थ्यौँ दाहिने हातबाट, त्यहाँबाट अगाडि सार्थ्यौँ, माथि गर्थ्यौँ, त्यहाँ यसो गर्थ्यौँ, यो पनि भयो। अब तपाईले यो यसरी यसरी हेर्ने, तपाईले यता मिल्छ कि यता मिल्छ, रातो र रातोतिर हेर्ने, रातोको अपोजिट यता यता मिल्छ भने एकचोटि अगाडि घुमाउने, यसरी त्यही भयो कि यता गर्ने, यता गर्ने, यता गर्ने। अब के भयो, यता फर्क्यो, अघि यता फर्केको थियो, अब यता फर्क्यो, त्यसो गर्ने, सेम भएको त्यो। तर अब हामीले के गर्ने, यहाँ मिल्छ नि के भन्थ्यो, यो रङ तपाईहरु भन्नु होला, यो कता गर्ने, यता गर्ने कि यता गर्ने। अब यो यता घुमाउने, यसरी यता घुमाउने, एकचोटि यता गर्ने, फेरि एकचोटि यता गर्ने, सेम भयो। अब यो कस्तो अवस्था आयो, माथि फर्क्यो आयो, माथि फर्क्यो भने यो तल झार्थ्यौँ, यो अगाडि सार्थ्यौँ, यो भइगयो। यसमा धेरै समस्या त आउँदैन,
तपाईहरुलाई हैन कमै समस्या आउँछ तर तपाईलाई त्यो समस्या कस्तो कस्तो आउँछ भने म देखाउन गइरहेको छु अब चाहिँ हाम्रो ल हेरौं यो दुईटा मिलेको छ तर हाम्रो यो यहाँ छिरेको छ नि यो छिरेकोलाई बाहिर निकाल्नु पर्छ के हामीले यो र यो दुईटामा यो रङ यहाँ मिल्दैन यो यहाँ हाल्ने यहाँ हाल्ने कसरी निकाल्ने यो रङ यसको यहाँ यस्तो आयो नि यो निकाल्नु पर्छ के हामीले निकाल्ने कसरी भन्दा एकचोटी अगाडि गर्ने एकचोटी यो गर्ने पहिला सुरु जस्तो गर्ने यसो गर्ने अब यो के गर्छ यता फर्के यसो गर्ने यता गर्ने यता गर्ने यो पनि निस्क्यो यो निस्केपछि यो हाल्ने पनि यो हाल्ने त त्यो तल तान्छ कसो गर्ने यो एकचोटी अगाडि गर्ने एकचोटी यता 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 गर्ने यो त भयो तर अब यहाँ म एउटा तपाईलाई कस्तो हुन सक्छ भन्दाखेरि यो कहिले यस्तो भएर बस्छ के हाम्रो जहाँसुकै मिलेछ तर लास्टमा यो मिल्दैन के कहिले यो कसरी मिलाउनु त अब यो जहाँसुकै मिल्छ हाम्रो सेकेन्ड लेयर तर एउटा मिलेको छैन कसरी मिलाउनु भन्दाखेरि पहिला एकचोटी अगाडि गर्ने त्यहाँदेखि बिगान पर्यो नि त्यो फेरि बिगानलाई एकचोटी यता गर्ने एकचोटी यता गर्ने अब हामी कुन अवस्था यो अवस्था यता गर्ने यसो गर्ने त तपाईलाई थाहा हुन्छ अब तर अब यो कहाँ छ यो रातो खोज्ने यसरी अब यता मिल्छ कि यता मिल्छ हैन यतै घुमाइदिने अनि एकचोटी माथि गर्ने त तपाईलाई थाहा भइगयो सबैले एकचोटी अगाडि गर्ने एकचोटी यता गर्ने यो कुन अवस्था यो अवस्था नि तल यता एकचोटी यता हाम्रो सेकेन्ड इयर कम्प्लिट भयो फर्स्ट सेकेन्ड इयर पनि भइसक्यो अब हामी लास्ट कुन अवस्था आउँदा चाहिँ कहिलेकाहीँ हामी हैन बनाउँदै जाने कहिले बिग्रिँदै आउँछ के यो भने मतलब कस्तो हुन्छ भन्दाखेरि एउटा अघिकै अवस्था आउन सक्छ सक्न चाहिँ हैन तर अघि एउटा मात्र आयो अब सबैमा त्यस्तो आयो भने चाहिँ के गर्ने त हामी त्यो हेरौँ एकचोटी हैन यो भयो अब एकचोटी त्यो अवस्था हेरौँ त्यो कसरी गर्ने भन्ने कुरो हुन्छ अब यो कसो गर्ने भन्दा यसो गर्ने ल हाम्रो यो अलि लामो हुन्छ त भिडियो तपाईहरु अन्तिमसम्म हेरिदिनु होला अलि लामो किन हुन्छ भन्दाखेरि अलि गाह्रो छ अब यो सबै हाम्रो ठ्याक्कै उल्टो छ निकाल्ने तपाईलाई थाहा भइसक्यो त्यसरी निकाल्ने त्यसरी हाल्ने यसरी निकाल्ने यो भयो अलि छिटो गरी मैले एकचोटी नै सरी त्यसको लागि फेरि यो कहाँ मिल्छ यहाँ मिल्छ कता घुमाउने एकचोटी अगाडि घुमाउने यसरी माथि एकचोटी हो यो कुन अवस्था यता फर्किने एकचोटी हो तल एकचोटी हो यो पनि भयो अब तपाईहरुलाई कुन चाहिँ यो निस्कियो नि त यसरी आफै निस्केर आउँछ के अघि दुईटा हामीले सबै निस्केको थिएन अब यो पनि निस्किन्छ नि त यो कता फर्क्यो यता मिल्छ नि एकचोटी अगाडि घुमाउने यता गयो यो कुन अवस्था आयो माथि फर्क्यो अघि यता अब यता यो त भइहाल्यो तपाईलाई जानिहाल्छ लास्ट अब बाँकी भने के बाँकी बस्यो भन्दाखेरि यो रङ कहाँ मिल्छ यहाँ मिल्छ यसो यता यसो यो त भइगयो हैन यसको यो कसो गरेको थियो अघि हामीले त्यसो गर्ने यसो यता त्यो रङ खोज्दै जाने यहाँ छ यहाँ मिल्छ नि यता तपाईले त पुरा आइसक्यो होला बनाउन जाँदाखेरि हाम्रो सेकेन्ड इयर पनि कम्प्लिट भइसक्यो फर्स्ट इयरले भनिन्छ सेकेन्ड इयरले भनिन्छ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको धन्यवाद कस्तो लाग्यो लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला।